मा यति बेला मध्य नेपाल नगरपालिका वडा नम्बर 10 नेटा थानसिंग मा छु र यो थानसिंग कोट मा स्थित मालिका देवी मन्दिर परिसर मा आइपुगेको छु। यहाँ पृष्ठभूमि मा देख्न सक्नुहुन्छ यो एउटा धार्मिक स्थल सँगसँगै पछिल्लो समयमा धार्मिक पर्यटन र ग्रामीण पर्यटनलाई जोडेर एउटा कार्यक्रम अथवा गुरु योजना निर्माण गरिएको छ र त्यो गुरु योजनाको सार्वजनिकरण आज हुने कार्यक्रम रहेको छ। त्यसकै लागि आज हामी यहाँ आइरहेको छौँ। मालिका चण्डीमा आमा समूहको आमा दिदीबहिनीहरू अगाडि बढिरहनु भएको छ, म पनि उहाँहरू सँगसँगै अगाडि जान्छु। माथि मन्दिर छ, यहाँ सिँढी निर्माण गरिएको छ। हाम्रो इन्जिनियर विदुर घिमिरे सर अगाडि अगाडि जाँदै हुनुहुन्छ, सिँढी लगाएर निकै राम्रो संरचना बनाइएको रहेछ। यता जङ्गल निकै बाक्लो छ, घना जङ्गल छ। ओके, मालिका देवी स्थल आस्थाकी देवी अनुमति बिना प्रवेश निषेध रहेछ। यहाँनिर तल पूजा गरेर जानुभएको महानुभावहरूले, यहाँको स्थानीय दाईहरूले के भन्नुभएको थियो भने खाना खाइसके पछाडि चाहिँ यो मन्दिरमा प्रवेश निषेध छ भनेर भन्नुभएको छ। मध्य नेपाल नगरपालिकाका प्रमुख रमेश कुमार पाण्डे सर पनि आइपुग्नु भएको छ, दर्शन गर्दै हुनुहुन्छ। मध्य नेपाल नगरपालिका स्थित वार्ड नम्बर 10 अवस्थित यो चाहिँ यो धार्मिक पर्यटकीय स्थलले चाहिँ महत्त्वपूर्ण धार्मिक आस्थाका आधारमा महत्त्वपूर्ण यो मन्दिर मालिका मन्दिर यो चाहिँ तपाईँको चाहिँ हिन्दू धर्म मान्नेहरूको लागि यो पवित्र स्थान हो। यहाँ पूजा गरेपछि तपाईँको मानिसको सबैको मनोकामनाहरू पुरा हुने र रोग व्याधिहरू हटाउने भन्ने जुन चाहिँ पुरा परापूर्वकदेखि चलिआएको जुन प्रचलन छ अहिलेसम्म कायमै छ र यहाँबाट अहिले पनि तपाईँको चाहिँ विश्वास गरेर यहाँ आएर जसले चाहिँ तपाईँको चाहिँ भाकलहरू पुरा गर्छ त्यो मान्छेको चाहिँ त्यो परिवारको कल्याणै भएको छ। यसलाई तपाईँको संरक्षण गर्न मध्य नेपाल नगरपालिकाले धार्मिक नगरी बनाउनु भनेर तपाईँको चाहिँ यो सुरु गरेको छ। यसलाई तपाईँको अहिले चाहिँ हामीले नगरपालिकाले खानेपानी यहाँ ल्याउँदैछौँ, तपाईँको तल आज इन्जिनियरहरू हेर्न गइरहेको छन्, हामीले पैसा पनि छुट्टै विनियोजन गरिसकेका छौँ। र अर्को कुरो तपाईँको चाहिँ अहिले गुरु योजना बनाएर आज हाम्रो गुरु योजना चाहिँ बनाएर यसले चाहिँ तपाईँको चाहिँ धार्मिक पर्यटनसित जोडाउने र तपाईँको यसलाई चाहिँ जति सकिन्छ यसलाई चाहिँ तपाईँको चाहिँ हिन्दू धर्महरूसित तपाईँको चाहिँ बाह्य अरू देशका र नेपालका धार्मिक पर्यटकहरू चाहिँ भित्राएर यसलाई आर्थिक समृद्धि गर्ने नेताको त छँदै छ, वार्ड नम्बर 10 त तर थान्सी नेताको त छँदै छ, तर यसलाई चाहिँ तपाईँको चाहिँ मध्य नेपाललाई नै एउटा चाहिँ आर्थिक केन्द्रको रूपमा चाहिँ धार्मिक आर्थिक केन्द्रको रूपमा विकास गराउन मध्य नेपाल नगरपालिका लागि परेको छ।
माथि मन्दिर छ, मन्दिरबाट यो सिँढी लगाएको बाटो हुँदै तल आए पछाडि तल पूजा तल यो तल पार्टीहरू छन्। यहाँ माथि पूजा गरेर ल्याएको बोका होइन सानो पाठीको पूजा हुने रहेछ। यहाँ चाहिँ सानो पाठी 3 महिनाभन्दा तल तलै सानो उमेरको पाठीको पूजा गरिने र परिवारले पूजा गरिने त्यस्तो संस्कार रहेछ, त्यस्तो प्रचलन रहेछ। अनि ती पूजा गरेर ल्याएका साना साना पाठीहरू परिवारहरू यता तल ल्याएर अनि व्यवस्थापन गर्ने चलन रहेछ। त्यही अनुसार चलन अनुसार यहाँ पनि तल पाठीमा यहाँ पूजा गर्न आउनेहरूले पूजा गरेर यसको व्यवस्थापन गरिरहेको जस्तो यहाँ देखिरहेको छु मैले। यो पनि पार्टी रहेछ क्या होइन, यहाँ पनि पार्टी रहेछ। यहाँ चाहिँ पूजा आज कार्यक्रम भएको हुनाले, विशेष कार्यक्रम भएको हुनाले यहाँ आमा समूहको तर्फबाट स्वागतको तयारी भइरहेको छ। यो हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो मध्य नेपाल नगरपालिका भन्ने हामीले घोषणा गरेका छौँ, कार्यपालिकाहरू पास गरिएको छ। इशानेश्वर महादेव, जालपा देवी, नाग भैरव र मालिका यी चारवटा मन्दिरहरू जुन ऐतिहासिक मन्दिरहरू छन् यी हाम्रा धरोहर हुन्, यी हाम्रा पुँजी हुन्। यदि तपाईँले इमान्दारपूर्वक अरू विकास गर्नै पर्दैन, बाटाघाटाहरू ठिकै बनिरहेको छन्। आज म घरबाट 35 मिनटमा यहाँ आइपुगेँ, हाँडी खोलाको बाटो आएको म 35 मिनटमा ठ्याक्कै म घरबाट चाहिँ बाङ्ग्रे बिस गरेर यहाँ आएँ। आज यो विकासको एउटा प्रारम्भ हो, यो सुरुवात हो। यो धेरै कुराहरू गर्न बाँकी छन्, हामीसित स्रोत र साधन कमी छ। अवस्था तपाईँको यस्तो भयो कि अहिले बाढी पहिरोले तपाईँको त्यत्तिकै तनाव दिएको छ मध्य नेपालमा, ठुलो जनजनको क्षति भयो। कोरोना आफ्नो ठाउँमा यथावत छँदैछ, यी कुराहरू छँदैछन् यथावतमा। त्यस कारणले चाहिँ यो मालिका मन्दिर, त्यो मालिका मन्दिरसित इतिहास जोडिएको छ। यहाँबाट गएर तपाईँ कोइरालाहरू, दुईजना कोइरालाहरू यहीँ हुनुहुन्छ, यहाँबाट गएर कोइरालाहरू देशको नेतृत्व गर्न पुग्यो। विष्णु प्रसाद कोइराला हामीले बिपी पार्क बनाउनु भएन, अहिले पनि पैसा 5 लाख रुपियाँ रकम विनियोजन गरिएको छ, बिपी पार्क यहाँ बन्छ। र मैले यहाँ यो मालिका मन्दिरमा म पनि अलिकति यता मन्दिरहरूपट्टि अलिकति झुकाव भएको नाताले पोहोर हामीले इशानेश्वरमा पराएर हामीले चाहिँ एउटा धार्मिक महोत्सव गरियो। नगरपालिकाले 15 लाख रुपियाँ पैसा विनियोजन गरेर धार्मिक महोत्सव गरियो, त्यसले तपाईँको लगभग 5-7 लाख मान्छेहरू भित्रिए थिएन भन्ने कुरो चाहिँ आयो। यसलाई तपाईँको चाहिँ मालिकामा पनि एउटा महोत्सव गर्न सकिन्छ, हामीले धार्मिक महोत्सव त्यहाँ लाग्ने खर्च सबै नगरपालिकाले हेर्छ। यसमा तपाईँहरू त्यस कारण गर्नको निम्ति सबभन्दा पहिला एकता हुनुपर्छ। चुनाव भनेको पार्टी भनेको लोकतन्त्रमा अलग अलग हुन्छन्, विचार भनेको लोकतन्त्रमा अलग अलग हुन्छ। एउटै मात्रै पार्टी एउटै मात्रै विचार हुने भने हिजो पञ्चायती व्यवस्था ठिक थियो, राणा शासनै ठिक थियो, हामीले राणा शासन ठिक छैन भन्न प्रजातन्त्र ल्यायौँ, त्यसपछि यो पनि ठिक भएन भनेर हामीले राजतन्त्र फ्याँकेर गणतन्त्र ल्यायौँ। तर पनि हामीमा अझै पनि त्यही पुरानो ढर्रा, त्यही पुरानो संस्कार यदि हुने हो भने विकासले गति लिँदैन। देखिएको छ विकास, अहिले म त्यतिर गइनँ, तर तपाईँको चाहिँ के हो भने यसमा एकता चाहिन्छ। मालिका मन्दिरलाई बनाउने हो भने सबैले चाहिँ एउटा कुरो त्याग गर्न सक्नुपर्छ, एकता प्रेमको भाव पारदुभाव हुनुपर्छ। यसमा तपाईँहरू लाग्नु हुनेछ भने मैले नेतावासीहरू वार्ड नम्बर 10 का थान्सी नेताका वासीहरू यसमा लाग्नु हुनेछ भने मैले पूर्ण विश्वास लिएको छु। हामीले यो मालिकाको यो जुन मास्टर प्लान बनाएको छ, यो सबै पक्षलाई समेटेर कुन चिज कहाँ कहाँ व्यवस्थापन गर्ने र कुन चिज कहाँ राख्दा उपयुक्त हुन्छ भन्ने कुरा समेटेर बनाएको छ। र यो मास्टर प्लान अनुसारै अब मालिकालाई देश विदेशमा पनि चिनाएर
यो देश विदेश पर्यटक आउने र यो कोइरालाहरुको उद्गम थलो अहिलेसम्म जुन अपरिचित रूपमा छ यसलाई परिचित बनाएर यहाँको धार्मिक पर्यटन को विकास गर्ने उद्देश्य लिएर हामीले यो गुरुजन तयार गरेका छौं र त्यही अनुसार हामी अब अगाडि बढ्दै छौं। यो थानसिंहको डाँडा चौतारा भन्ने ठाउँ यहाँ डाँडाको चौतारा यहाँ समीको चौतारा रहेछ डाँडामा यता पसलहरू छ अनि यता चाहिँ मन्दिरहरू यो राम सीताको मन्दिर रहेछ लगतै अरू धेरै मन्दिरहरू पनि छन् यहाँ यहाँबाट तल चाहिँ निकै भिड छ जङ्गलहरू छ नि तलबाट भोल्टेटरबाट आउने बाटो अथवा भोल्टेर जाने बाटो देखिरहेछ यो मध्यपहाडी लोकमार्गको बेमेरी भन्ज्याङ खण्ड हो। पारी देखिएको नेटाको गाउँ बस्ती त्यहाँभन्दा माथि कानेस्वारा माथि त्यहाँभन्दा माथि अझै माथि तुर्लुङकोट तुर्लुङ कालिकी देवी ठुलो स्वारा सिन्दुरी ढुङ्गा त्यहाँभन्दा अझै माथि पुरानकोटको केही भाग देखिएको छ। यो तल दाहिनेतिर अलि धेरै खेतहरू देखिएको बारीहरू देखिएको यो दुसेनी र त्यहाँभन्दा अझ पर देखिएको दुर्राणा क्षेत्र देखिएको छ। यो बिचमा तल पाउँदी खोलो छ र यो सुन्दर जातिर देखिएको छ र यो पारीको अग्लो डाँडा यो कुन्छा हामी थानसिंह कोटको मालिका माईको मन्दिरमा कार्यक्रम सकिसके पछाडि अनि यसो नेटाको गाउँहरू यो थानसिंहको गाउँहरू हेरौँ भनेर पस्यौँ र यो चाहिँ गणेश मालिका सेकेन्डरी स्कुल हो। यो पुरानो बिल्डिङ हो नयाँ बिल्डिङ चाहिँ तल बनेको छ यस्तो छ यहाँ कार्यक्रम गर्ने ठाउँ तल बिल्डिङहरू बनिरहेको छ यो चाहिँ नयाँ बिल्डिङहरू यता देखिरहेको छ।